लगेगा ना कि हम थक गए। अरे अरे साथीहरु म चाहिँ पानी जहाज चलाउँदैछु यानी र हाई एभ्री वान, दिस इज सुरक्षा केसी एन्ड वेलकम ब्याक टु माई च्यानल। रातभरि नसुतेर गाइज मेरो मुख फुलेर यहाँनिर पुरै बेलुन जस्तो भइसक्यो होइन। आजको हाम्रो डेस्टिनेसन हुनेवाला छ यहाँबाट दिल्ली टु पहलगाम। वैशाली पनि यहाँ छ, सो वैशालीको च्यानल पनि अहिले 2K जति छ क्या सब्सक्राइबर। ल यसको पनि अब यो राइड भरिमा 10K जति भयो भने चाहिँ विल बी सो ह्याप्पी होइन। एक सेट करके जाना है, इतना होगा तो अच्छा लगेगा बोल के ना। चट्टा लाएर धम्मा धन सब्सक्राइब कर दी भाई ना, चल बोल धान्नु पर्यो नि हामी नेपाली भेसी त हो कि के हो। ल अब चाहिँ हामी जाम। गाइजहरू हामी रेडी भइसक्यौँ यहाँनिर हेर्न सक्नुहुन्छ केटीहरूको बाइक खत्रै छन् त नि सबैजना होइन त। बाइकै बाइक यहाँ घरभरि बाइक छ गाइज। पुनम यहाँ क्युटी पाइ यहाँ अगाडि बसेको छे, पछाडि रुसाली राम्री छिन्, फेरि त्यहाँनिर बसे छिन्। सब केटीहरू 100 कम छैनन् गाइज। कहाँ हो कहाँबाट नि साथीहरू भयो नि है यसरी। गाइज भर्खरै बाइक साइक निकालेको त बाहिर ठ्याक्कै पानी परेर रहेछ यार। अनि अब फेरि रेनकोट लाउनु पऱ्यो, हामी यहाँनिर भित्र आइसक्यौँ। बर्बाद भन त नि, अब रेनकोट लागेको थियो हजुरलाई भेट चाहिँ त ओभर भइसक्यो। अघिबाट जानु लगाएको भनेर 1 घन्टा भइसक्यो यहाँनिर। चलो गाइजहरू हामी लाग्यो है अब हाम्रो कश्मीर राइड तर्फ। वाटरप्रुफ बनाइसकेँ मैले गोप्रोलाई, सो डोन्ट वरी, अब जति पानी पऱ्यो भने मैले भिडियो चाहिँ बनाउनु मिल्छ, तर हजुरहरूलाई अलिकति ब्लरी आउन सक्छ। बट स्टिल मेरो यो मेहनतलाई चाहिँ हजुरहरूले पानीमा जान नदिनुहोस्, किनभने पानी पानी हो भने क्यामेरा यहाँ निकालेर रिस्क लिइरहेको छु। कस्तो ठोकेर गयो भाइ उसलाई, कस्तो साइको रहेछ यार, धन्नै लडाइदिएन साइको। कुरेर बस्न त कोहीले सक्दैन यहाँ त, जसरी हुन्छ अगाडि लाने अर्काले ठोकेर हुन्छ कि कसरी हुन्छ कि है तेरिका। कुरो भने गम्भीर छ। कश्मीर जानुभन्दा अगाडि चाहिँ मलाई 1-2 जनाको मेसेज आएको थियो, कश्मीर अहिले एकदमै रिस्की छ यताउति भनेर। अनि हामीले चाहिँ अब क्यान्सल गर्नुपर्छ क्याब प्लान भन्ने पनि सोचेको थियौँ, तर फेरि अनि मैले यताउति दुलादाहरूसँग पनि बुझेँ अनि सबै ठिक छ, अहिले जाँदा हुन्छ भन्नुभयो। सो हामी चाहिँ अलिक केयरफुल भएर जाँदैछौँ है। यार अब उधर नहीं भेज सकते क्या गाड़ी में, इधर वो जगह पे जिधर हम जाएंगे। पेमेंट कैसे करेंगे हम, पैसा किधर है खाने का। एटीएम नहीं है तेरे पास? एटीएम एटीएम मेरे फोन तो चाहिए ना। आज जल्द फोन छोड़ी छे एले पनि कहिले के छोड्छे कहिले के छोड्छे, मै मात्र होला भन्ने सोच्थे मैले। मेरो साथीहरू नि कम छैनन् फेरि केयरलेसमा त। पुरै पानीको उस लाइरह, बाढी आइरह यहाँनिर, पानीको बाढी आइरहेको यहाँ दिल्लीमा भाइ। आमामामामामा, बाढी त भन्दैन यसलाई, के भन्छ कुन्नि, त्यही पनि यस्तो जम्मा भएको क्या। इन्जिनमा पानीको भन्दा पनि टेन्सन हुन्न मेरो बाइकको। छि पुरै जुत्तामा पानी गयो यार लास्टमा, कस्तो अल्छी लाग्दो हो। हेट तेरिका, पानी पर्ने सिजनमा हिँडेर नि कहाँबाट ठिक होला के साथीहरू। बाटोको हालत त देख्न सकिहाल्नु भयो हजुरहरूले, यसलाई पानी जहाज चलाए जस्तो भयो त गाइस, बाइक चलाए जस्तै भन त्यहाँ त। ल साथीहरू म चाहिँ पानी जहाज चलाउँदैछु यहाँनिर, अब त पानी जहाज त हाम्रो नेपालमा पनि चल्छ नि होइन, के हो। आया लास्टै हुँदो रहेछ भाइ, यतातिर पानी एकदमै जम्मा भएर बस्दो रहेछ के, यस्ता केही न केही नियन्त्रणमा लिएर आउनै पर्ने हुन्छ है। अब बल्ल मेन रोड आइयो क्या, भित्रभित्रको बाटो लिएर आयो रुसाली वैशालीले भैशालीले, हामीलाई नाममा कस्तो कन्फ्युज हुने क्या। भैशाली भैशाली पुनम सुरक्षा। ल ए निस्किने भनेको 7 बजेबाट उठेर के गरेँ पनि गरेँ, अहिलेसम्म रेडी भइयो होइन। म्याप हेर्ने काम चाहिँ मेरो रहेछ है, मजाले हेरेर यिनीहरूलाई लैजानु पर्यो दिलाइज। यहाँनिर एउटा बाटो उल्टो भयो भने 2-3 किलोमिटर पछि बल्ल टर्न लिन मिल्छ के, स्याटा बाटो काट्ने ठाउँ होइन। निस्केपछि 5 सेकेन्ड छुइँ एकछिन चलाउन पाइन्छ, त्यसपछि फेरि यस्तै जहाँ हुन्छ गाइस। के हो कुरो गाइस, पानी चाहिँ परिरहेको है अहिले, अनि पेट्रोल पनि हाल्न छ, भर्खरै खाजा खाइयो है। 4 बजिसक्यो, हामी 100 किलोमिटर पनि चलाएको छैनौँ किनभने एकजनाको बाइक बिग्रियो यहाँ। ल अब चाहिँ हामी डाइरेक्ट जान्छौँ, कतै पनि नरोकेकन। अब यो पुनमको फेरि बाइक बनाउन भन्दै थिएँ, कहिले के भइराख्ने भयो हाम्रो पनि। चलते जाना है हमें, जहाँ हमें ऐसा लगेगा ना कि हम थक गए। अरे अरे यार, बाइक साइड लगा, बाइक साइड लगा, हद तेरी का।
वाला है तेरे का, ये इसको हेडलाइटें फूटे क्या पूनम को। आज चाहिँ हामीले 200 किलोमिटर जति चलाउने निर्णय गरेको छौँ। रास्ता हाम्रो चलाउने 500 किलोमिटर प्लान हो होइन, तर मैले अघि नै भन्छ कि हजुरलाई बाइक बिग्रियो यताउति भयो होइन, अब फेरि पुनमको बाइक पनि बनाउनु पर्ने छ। तर आज त खै कुन्नि 100 किलोमिटर पनि कभर हुन गाह्रै छ साथीहरू, गाह्रै छ भने जस्तो प्लान हुँदैन। किलो कोपेको भाइ, अब चाहिँ सरासर गइन्छ, मेन त पेट्रोल हाल्नु छ। अब पेट्रोल पनि पुग्ने हो कि होइन, एक लाइन दुई लाइन मात्रै रहेछ, त्यही भएर पहिला सुरु खोजौँ पेट्रोल पम्प। आधा बाटो पुग्ने भनेको आज खै कुन्नि, आधाको छेउछाउ पनि पुगेर आएको छैन गाइस। कहिले काहीँ हुन्छ यस्तो, के गर्ने के भन्न, ठिकै छ। फेरि हामी पेट्रोल सेल्टर हालेर निस्किहाल्यौँ है। अनि यो मैले स्याडल ब्याग हालेबाट के मेरो ब्याग, मेरो बाइक यस्तो किन हल्ले छैन न गाइस, ह्यान्डल छोड्यो भने पुरै हल्लिन्छ के। म देखाउँछु हजुरहरूलाई, अहिले 16 स्पिडमा चाहिँ हल्लिँदैन, ठुलो धेरै स्पिडमा यसरी कुदाएर ह्यान्डल छोड्यो भने त हेर्न बाइकको ह्यान्डल त अब एक्सिडेन्ट हुन्छ यस्तो एकदम। किन यस्तो हल्लेको मेरो बाइकको ह्यान्डल भाइ, छ्या यो स्याडल, यो क्रास गार्डहरू हालेबाट चाहिँ बाइकको ह्यान्डल चाहिँ यस्तरी हल्ले छ। यो बन्ला कि नबल्ला भनेको, बनाउने टाइम पनि पाएको छैन। सेल्फी हान्दै हुनुहुन्छ हामीसँग, फोटो खिच्दै हुनुहुन्छ है। कहाँ हो गाउँ छौँ हामी, नाम थाहा होइन। यस्तो छ गाइस ठाउँहरू, हेर्नु न, कम्प्लिटली नयाँ छ नि हाम्रो लागि त। हेर्दाखेरि नेपाली जस्तो लाउँछ, फरक पर्दैन, मान्छेहरू उस्तै उस्तै लेखेर, तर जे होस् यो त अरू देश हो नि यार। हामी चाहिँ नेपाली बाइक लिएर यस्तो अर्काको देशमा आउँदाखेरि नि गर्व फिल हुन्छ नि होइन गाइस, के हो। भर्खरै हामी यसो एनर्जी ड्रिङ्कहरू पियौँ, अब त एनर्जी आइसकेको छ गाइस, ल अब चाहिँ चल्दिउँ होला, किनभने हामी 5:30 त यहीँ बसिसक्यो गाइस, अब 6 त यहीँ बसिसक्यो, अब के चलाउने हो त नि भन्दाखेरि त है। त्यही भएर चाहिँ आज हामी अब धेरै चलाउँदैनौँ, 7 बजीसम्म मात्रै चलाउँछौँ, अनि जहाँ हुन्छ त्यहीँ बस्छौँ। सो आज त एकदमै धेरै केयरलेस भएको छ, एकदमै धेरै त्यो हुन्छ नि अनप्लान्ड भएको छ। घरि पानी परेछ, घरि के बस्छ है, घरि झरेर रेनकोट लाउनु पऱ्यो, घरि माक ग्लोभ्स खोल्यौँ, घरि लगाम, के भएको आजको राइड अलिकति गाह्रै पर्यो साथीहरू हामीलाई। ल मोबाइल चलाउँदै हिँड्ने त्यो त हामी यहाँनिर भैँसालीको चाहिँ त्यो लगेज चाहिँ ठ्याक्कै चिनिन्छ क्या टाट्दैबाट। पुनमको चाहिँ मैले पेट्रोलले चिन्छ, अगाडिको त्यो पेट्रोल जेरी क्यान भन्छ त्यसलाई, पेट्रोल हाल्ने भाडा हो त्यसको अगाडि, त्यो चाहिँ ठ्याक्कै चिन्छ यहाँ ऐनामा हेरेर। ल भैँसाली पनि आइन्, यस्तो हाइवे म चाहिँ मैले अलिक स्पिडै गर्छु गाइस, किनभने त्यही अनुसारको बाटो हुन्छ नि त, त्यही हुन्छ ठाउँ हेरी हेरी हुन्छ। अब नेपालमा यस्तो स्पिड चलाइँदैन, अब यहाँनिर आएपछि त बाटो यस्तो छ, अब डिस्टेन्समा चलाउनु पऱ्यो, अब स्पिड कन्ट्रोल हुनु पऱ्यो होइन। हजुरहरू चाहिँ अहिलेसम्म इन्डिया आउनु भएको छैन कि, छ कि छैन गाइस, सुन्न मन लाग्यो नभए, अब कतिजना आउनु भएको होला त केही जस्तो नलरो, तर नआएको मान्छेहरू त कस्तो मजा आउँछ नि त। अब यतातिरको वातावरण यस्तो पनि हुँदो रहेछ, बाहिरको बाहिर यसरी बाइक चलाउँदो रहेछ हाम्रो केटीहरूले नि, यसरी इन्डिया लयो खै हेरौँ न त हामी भन्ने हुन्छ नि त नआउने मान्छेहरूलाई त। ल है साथीहरू, अब सुरक्षा केसीलाई फुल अन एनर्जी आइसक्यो, अब रातभरि चलाउने पनि चलाइन्छ। अघि त निन्द्रा लगाएर मर्नु लागेर कम्ती गाह्रो भयो मलाई यार, यो पुकुलेलाई हेर भन्छु, हेर्दै हेर्दैन यो पुकुलेले मलाई, रन गर भन्छु। ये कर ना था तुमे, वाह, अब त चलाउँदा चलाउँदाखेरि अधेर पनि भयो साथीहरू, भन्दा लास्टै लास्ट लाग्यो मलाई त्यो साथीहरू भन्ने शब्द चाहिँ मैले सुन्दा दिदीकोमा, बेबोकोमा, सिजलिङ दिदीकोमा सुनेको भएर, मेरो पूर्ववासी दिदीहरूकोमा युट्युबमा सुनेको भएर चाहिँ मलाई लास्टै भन्नु मन लाग्छ, तर लास्टै लास्ट चाहिँ मलाई सुहाउँदै सुन्न क्या उहाँहरूले कस्तो सुहाउँछ है फेरि। ल अब चाहिँ हामी आधी घन्टाभन्दा बेसी चाहिँ चलाउँदैनौँ, किनभने अँध्यारो हुन्छ नि त, अनि अँध्यारोमा चाहिँ हामी खास नचलाउने नै भन्ने कुरो थियो अस्ति नै भएर, तर दुर्भाग्यवश कहिलेकाहीँ चलाउनु परिरह। 3 किलोमिटर्स हामी जाने भनेको त्यही अम्बाला चान्ट हो कि के जाति भन्ने ठाउँमा हो गाई चाहिँ, झ्याप्पै त भन्न आएन, तर अम्बाला चाहिँ हो अगाडिको पछाडिको के हो गुन्नी, अनि त्यो ठाउँमा गएर बस्ने भन्ने कुरो छ, किनभने चाहिँ त्यो चाहिँ अलि ठुलो सहर हो रे के, अरूभन्दा जसै जस्तो नथापाको ठाउँभन्दा त्यो चाहिँ ठुलो सहर हो रे। अनि उज्यालै छ, यो राति परे पनि उज्यालै छ, त्यस्तो प्रब्लम पर्दैन यहाँ। ऊ अम्बाला केन्ट रहेछ, केन्ट कैन्ट लेखेको छ त्यहाँ त, अम्बाला कैन्ट लेखेको त। यो चाहिँ सिटी आइयो गाइस, हामी अब यहाँ सिटीमा राम्रो होटेल, ओ झगडा गरेन क्या, राम्रो होटेल पाइयो भने चाहिँ हामी यहीँ बस्छौँ, नभए बस्दैनौँ। अब कहाँ जाने हो, के हो कुरो, अहिलेसम्म इन्डियामा अहिलेसम्म यस्तो प्रब्लम फेस गर्न मिलेको थिएन। यहाँनिर त खै के जातीय नेपाली फर्म त नेपाली आइडी चाहिँ चल्दैन, यो होटेलमा बस्न मिल्दैन भने होटेल फेरि यस्तो लाउँदो थियो क्या, हत्तेरिका।
ठीक है, भगवान ने हमें अलग स्टैंडर्ड होटल में बस भन्नभ होगा गाइस। यहाँ बस् मिले यो थक थे हमी बल्ल बल्ल होटल पाथ्यम हाईवे में बस्ने वाने तर सामान चाहिए हम यहाँ सीटीमें जाम न तो भर भि तीर आगे यहाँ तो रूम भि बसर सामान सामान सब खोले हे न चप्पल चप्पल खोले आनंद बस को आइडी मग्यो सबजा को अभी मेरे तो नेपाली आइडी मिलते अरे के जाति फर्म छेन अरे उन्नीसंग बाध्यता बसा थे यहाँ ठीक है सके भन अब राम्रो स्टैंडर होटल में गर बस्ने होला नि निकाल दियो फिर फर्क मेरे राति राति कति हिड़ने वाले खास हमें झाप्पे जे देखे ते बस दी हाँ अब के भन अब सीतीमिति पार्किंग पाने गाड़े रही अब हमें अर्क टेन्सन भयो साथी ल गाइज आयो चप्पल में चप्पल में अर्क होटल ल गाइजर हम रूम में आइसक्यो मैं लास्ट नई उस मन नला भिडियो बना मन नला था मरू आटे तो भिडियो बना पाइन अभी यहाँ हेन सकूँ पूरा निर हम खाना आइसको दिनभरी भोक हम दिनभरी अनि प्याज पनि अर्कै कलरको छ यो स्योर कोरियन जस्तै यो गुलियो वाला होला। अब चाहिँ खाना खाना पर्छ है गाइजहरु के सामान मा देखाउँछ है। यहाँ नि छ हाम्रो रोटी कस्तो हे ये पता नहीं यार या के आए ये चिल्ली अच्छा जीरा नहीं दाल है यो चाहिँ दाल फ्राई हो साथीहरु हैन। त्यसपछि यहाँ छ मेरो भात चामल भात चिल्ली मशरूम हो यो चाहिँ साथीहरु यस्तो चिल्ली मशरूम खानु मन थियो आऊ न किन न ब खान्नौ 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 आऊ खान खान्नु खाना खान्दैनौ खाना खानेनौ खाना खान्छु बोल खाना खान्छु खान्छु नि बोल खाना खान्छु खान्छु नि बोल खाना खान्छु नि अच्छा खान्छु म खान्छु बोल खान्छु नि म खान्छु बोल म खान्छु हां बोल आज तो हजार मैं जैकेट लाई सकने बितिक नहीं देखी सकू क्योंकि मैं अलग फ्रेश फील भैन हाई तो भिडियो बनाने सके हमारे सामान पैक होते पूनम ने माथि पैसा तीर्द अब ते सामान एक टाइम लगे पैक करना क्योंकि त्यसले यसरी ब्यागहरु हालिहे नि त ल अब चाहिँ यसरी सामानहरु प्याक गरेर चाहिँ हामी यहाँबाट निस्किहाल्न पर्ने हैन। हामी अब आज कश्मीर जादैछम भने हामीले ब्लग चाहिँ पर्सि अपलोड गरेम फर आवर सेफ्टी रिजन अनि कश्मीर पुग्न 4 दिन लाग्यो भने हामीले 4 वटा ब्लग हालेनम गाइस त्यो ब्लगलाई पनि जोडेर दुईटा के त एउटा बनाएर त्यसरी हाल्ने वाला छम बिकज धेरै लामो सिरीज हुन्छ प्लस त्यस्तो साह्रो इन्ट्रेस्टिङ के पनि देखिदैन नि त बाटै मात्र हेरेर नि कति ब्लग बनाउने अलिकति क्वालिटी कन्टेन्ट दिउँ न भन्ने कुरा हो अलिकति युजफुल हैन के न के मेसेज पाउने खालको सो ते नहीं हो गाइस। अब हम डायरेक्ट बाटो में गए हजार भेट मोटो ब्लग में बाय बाय। इधर तो आलू पिटिका मिलता नहीं सो प्लेन खाना क्या है बोलने से आप लोग आलू जीरा खा सकते हैं। गर्मी भर मनौ लाइस यार लो गाइस हम अब निस्को हई होटल बाड़ नीलो कि खींच मेरे कैमरा फिर तब पोखरा कई नवलप्रासी को ठीक है दाई यही काम कर कति वर्ष भयो यहाँ बस्नु भएको बल्ल एक महीना भयो गाह्रो भयो हैन गाह्रो भयो छैन यो गर्मीमा है ठीक छ काम गर्न यहाँ ए ल ल ल आजको हाम्रो राइड चाहिँ 300-400 किलोमिटर जति हुन्छ होला तर अहिले 12 बजिसक्यो सो अब के हुन्छ हेरौँ गाइस। हिजो पनि हामी त्यो 200 किलोमिटर त 2 घण्टामै यसै 2 घण्टा 2.5 घण्टामा आराम गर्दै गर्दै कभर गरे थिएँ तर अब आज को म हेरम के हुन्छ है। अब भने जस्तै हुँदैन के राइड चाहिँ अब भनेको हात भनेको टाइम मा निस्किदैन पहिला कुरा त अनि त्यही हुन्छ अनि ढिलो हुन्छ न जाम ये भगवान कस्तो रा गाइस हाइवे कटेर यो जाम कटेर भेटमला यहाँ यो जाम मा त वर्षौ लाउँछ हाम्रो निस्किन दिमाग खराब भइसक्यो हौ यतिको नम्बर त कहाँबाट होला हट बिल्कुल बिल्कुल साथीहरु बिल्कुल नेपालमा एउटा पनि छैन है गाइस यहाँ त्यस्तो यस्तो हालको के टोल भन्छ हैन यसलाई के भन्दै छ कुन नि यस्तो एउटा पनि देखेन मैले नेपालमा भइहालसम अब नेपालमा नभएको आइडिया के थाहा है म त बिचा गाडी जाने बाटोबाट गइदिएको त गाली गरेको के अरे मलाई त अस्ति नै कि अनि अहिले त कुनाबाट जानु पर्ने रहेछ क्या बाइकहरू चाहिँ गाडीहरूलाई ट्याक्स दिने ठाउँ रहेछ क्या त्यो चाहिँ हामीले त दिन बाइकहरू चाहिँ नपर्ने रहेछ क्या
में हरा ही हालिन्छ क्या हामी सबैजना कितना भी साथ हो ट्राफिक में गुम ही जाता है। ल गाइस म त अब एकैचोटि बसेर जाम भन्ने सोचेको थिएँ, अब अलि अगाडि गएर बसौँ न त भन्यो, सो लेट्स गो। ल गाइस हामी चाहिँ अहिले मल पनि आइसक्यौँ, हामी आउने भनेको मलै हो नि, साइडमा देखिहाल्छ हामी निस्किहाल्यौँ किनभने यहाँ क्यामेराहरू कतै पनि अलाउड नरहेछ क्या, फेरि कस्तो क्यामेराहरू अलाउड छैन अनि मान्छेहरू यस्तो राम्ररी भएर चिटिको परेर मल आउँछ हामी यस्तो हालतमा। मलमा तिनजना केटीहरू चौधरी आएको छ, थ्याङ्क यू सो मच। गाइस हामी चाहिँ यहाँनिर आइसक्यौँ मल अनि केटीहरू चाहिँ पछाडि छ, जस कपिराइट लाउन सक्छ त्यो म धेरै बोल्दिनँ होला। हामी अहिले खाजा खान आएको चाहिँ यहाँनिर खानेकुरा खान आइसक्यौँ, यो फुड कोर्ट रे टाको बेल यस्तो यस्तो हुन्छ क्या यहाँनिरको मलमा है। यो म्यापको जिम्मेवारी मलाई लागिसक्यो अनि केटीहरूले बाइक अलि धेरै भाइब्रेसन भयो, मैले आज बुझ्दै बुझेको छैन क्या म्याप किन हो, आज अलि धेरै स्ट्रेसफुल भयो क्या हामीलाई, ए जहिले हुँदो रहेछ कसैको नभएको स्ट्रेसफुल पनि हामीलाई, फेरि ज्याउला र हुँदो यस्ता मान्छे नि घुम्न जाने होइन गाइज केयर नि हो, मेसै नपाइने राति न त टाइममा सुत्यो ह न त केही न त केही ज्याउला नि। ल म्याप हेर्ने जिम्मेवारी फेरि आज मेरै परेको छ साथीहरू, त्यही भएर चाहिँ म मेरो साथीहरूलाई म्याप हेर्दै हेर्दै बिस्तारै बिस्तारै लैजान्छु। यो म्यापले पनि घरि के भन्छ घरि के भन्छ त दिमाग चड्काउँछ त, अनि म्यापले पनि कुरो बुझ्ने गरेर भने पो अलि हुन्थ्यो। सब्सक्राइबरहरू भेटिनु भएको छ ए हजुर, ए ठिक छ होइन म भर्खरै कन्स गरेको भर्खरी ए हजुर हजुर सिस्टमेटिक छ भन्न भन्छु, अहिले फेरि अगाडि गएर फेरि सिस्टमेटिक भन्न नि बर्बाद। मलाई चाहिँ चण्डीगढ चाहिँ एकदम मन पर्यो है साथीहरू, कस्तो सफा खालको लाग्यो, कता कता फोहोरको थुप्रो भर गनाएर मोर्ला जस्तो हुन्छ होइन, तर कस्तो आनन्द आयो यस्तो भएको यो रोडमा आउँदाखेरि सफा मिठ मजा आयो। ठिक छ ठिक छ ठिक छ, कहाँ गयो यसलाई रोक भनेको, फेरि किन रोक्दिन यसले, हुन्न गोबर बिग्रिन्छ, नो कम्प्रोमाइज। ननस्टप कति किलोमिटर, 50 किलोमिटर चलाएको त निन्द्र लाएर ओभरै भयो त, यो बाइकको टप स्पिड चाहिँ 120 भन्दा माथि नजाँदो रहेछ, सुरुमा 120 गयो त्यसपछि त 117 भन्दा त जाँदै गर्नु माथि भाइ, हामीले चाहिँ आफूले आफूलाई चाहिँ एकदमै पुस गरेर हामी निन्द्रामा हुन्छ कि पानीमा हुन्छ कि केमा हुन्छ कि, म त निन्द्र लाएर झुप झुप्ती भइसक्यो, यिनीहरूलाई त्यही धेरै निन्द्र लाउने प्रब्लम नरहेछ है, अलिकति डाँडा कटेर चाहिँ आउनुपर्ने छ है यो सहर। अनि हाम्रोतिर डाँडा कस्तो हुन्छ भन्दा डाँडातिरको सहर चाहिँ यति हुन्छ अनि सकिहाल्छ नि त, पाहाडतिरकै घरहरू अब सहरै भयो भने थोरै हुन्छ अनि सकिहाल्छ, कत्रो ठुलो हेर यतादेखि ओ त्यहीसम्म सकेको छैन, यहाँ माथिबाट हेर्दाखेरि पनि देखेँ होइन त्यत्रो ठुलो सहर रहेछ। अब हामी खाजा खान पर्ने हुन्छ, भोग लगाएर मर्नु लागिसके, श्रीनगर 409 किलोमिटर, जम्मू कति रहेछ 110 किलोमिटर त रहेछ जम्मू त, जहिले चाहिँ हामी हाइवे हाइवेको बाटो हिँडिरहेको भएर चाहिँ ठ्याक्क सिटीहरू चाहिँ देखेँ होइन के, घरिघरि घरहरू त देखियो यस्तो बजारहरू देखियो तर एक्ज्याक्ट सिटी चाहिँ देखेँ होइन, किनभने हामी चाहिँ हाइवेको बाटोहरू आइरहँ के, र यस्तो दोकानहरू चाहिँ अति दामी दामी धेरै धेरै हुन्छ क्या, पिज्जा हट के हट हो त्यही टन्नै, नेपालमा त यस्तो पिज्जा हट केही पनि छैन, हल्दीराम्स केएफसी मात्रै हो यार। अनि हामी चाहिँ जम्मूको बाटो होइन, जम्मू हुँदै जान्नौँ हामी कश्मीर, अर्को बाटो उदयपुर हो कि केजादीपुर उधमपुर हुँदै जान्छौँ क्या, सो हेरौँ अब के हुन्छ कसो हुन्छ है, केटीहरूले चलाइरहन् लैरहन् हेतिरको हल्ला आउँछ होला। गाई त्यतातिरको सहर हेर्न कस्तो मजाको, बाटो चाहिँ यस्तो माथि अग्लो बनाइदिएको हुन्छ, यहाँ तल पनि हुन्छ फेरि बाटो, यो सहरको मान्छे हिँड्ने बाटो चाहिँ यहाँ तलबाट हुन्छ क्या, हामी ठ्याक्क माथि आकाशबाट चलाइरहन् आकाशी पुलबाट, उनीहरूको बाटो चाहिँ तल हुन्छ, अनि सहरहरू चाहिँ यसरी साइड साइडमा छ नि त, सिटी सिटी यिनीहरूको टोल बस्ती भन्ने कि के भन्ने है, यस्तो मजा आउने क्या हेर्दाखेरि होइन, अबको 15-20 वर्षमा त यो घरहरू पनि त बद्लिन्छ होला नि त, अझै राम्रो हुन्छ होला, घरहरू चाहिँ पुरानै पुरानै रहेछ तर हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो क्या, हामी धेरै अगाडि आइयो जस्तो लाग्यो यार, कति दिनपछि पहाडको दर्शन गर्न पाइयो खुसी लाग्यो जोस्, अनि बाटो उल्टो न पाल्टो हिँडेर उहाँ टाढा गएर नि फर्केर आएको फेरि के भयो फेरि यसलाई क्या भयो, तल फाटमा गर्मी भएर मोर्ला जस्तो हुन्छ तर अलिकति पहाडमा त अब हाइटमा हुन्छ हावा चिसै आउँछ नि त कमसे कम, तर त हावा पनि तातो आएको थियो भाइ। अब चाहिँ हामी कश्मीर पुगेपछि गाइस कति धेरै आर्मी एरियाहरू हुन्छ क्या, त्यहाँनिर चाहिँ भिडियो बनाउनु पाउँदैन नि त, सो त्यस कारणले चाहिँ हजुरहरूले प्रपरली देख्न नपाए पनि अब कता कता पाउँदैन भन्दा त म देखाइ नै हाल्छु हजुरहरूलाई,
पहाड कटम अनि कुरा गरौँ ल। पहाड त हजुरले देखि नै राख्नु भयो, इन्डियाको पहाड पनि यस्तै खोस्टा बाटोकै हुँदो रहेछ हाम्रो नेपालको जस्तै। सबै त होइन, यतातिरको एरिया चाहिँ अलिक खोस्टै रहेछ गाइस। ल हेर्नुहोस् खाल्टा खुल्टीहरू यति रहेछ बाटा, कुरै छोडिदिउँ गाइस, बोल्न पनि अल्छी लाग्यो। अब मैले त यस्तो बाटोहरू बनाइरहेको टन्नै हजुरले त मेरो हरेक ब्लगमा यस्तो बाटो देख्नु भयो, यस्तो यो त हामीलाई केही पनि होइन नि गाइस, होइन यस्तो बाटो त हामी आँचीमा गएर चलाइन्छ। तर रुसाल वैशालीको चाहिँ यो बाटो यस्तो पाहाडहरू उता दिल्लीमा बस्छ नि त, त्यही भएर खासै यस्तो पाहाडहरू चलाएन होला, त्यही भएर उसलाई चाहिँ म ब्लग बनाऊ भनेर माइक दिन्छु, किनभने उसको लागि त यो पाहाडको बाटोहरू त नयाँ हो नि त, बिचरा माइकै बिग्रेको क्या उसको, त्यही भएर उसलाई चाहिँ माइक दिउँ है साथीहरू, अनि उसले बनाउँछ ब्लग। यहाँनिरको सिम चाहिँ नचल्दो रहेछ कि, अनि उनीहरूको पनि सिम चलिरहेको होइन, एक्स्ट्रा छुट्टै नै सिम लिनुपर्छ अरे कि यहाँ आउँदाखेरि चाहिँ, त्यही भएर चाहिँ हामी छुट्टै सिम लिन जान लागिरह, मैले चाहिँ सबैजनालाई नै चाहिने भयो सिम। मैले चुइगम सबै राख्यो, हेलमेटभित्र चुइगम छ पर क्याँच्चै गला टोकिएर कस्तो दुख्यो भित्रको मासु। आइया अब हामी 10 पनि कहाँबाट होला, 4 किलोमिटर 2-3 किलोमिटरमा चाहिँ उधमपुर भन्ने ठाउँ आउँछौँ है सर। मान्छेहरू हेर्दै जाँदा उनीहरू पनि त हामी यस्तै मान्छे हुने होइन नि गाइज, तर कस्तो फरक हुने क्या, भन्न खोजेको उनीहरूको कल्चर फरक, उनीहरूको लवाई खवाई फरक होइन, त्यही पनि उनी अझै यहाँ त यतातिर त सबै मिल्छ भन्नु न, अझै बाहिर विदेशतिर कस्तो होला है यो सि कसरी कस्तो अचम्म लाउँछ यसो सोच्ने भने क्या त्यस्तो तरिकाले। ल गाइज आज पनि पुग्न सकिएन, बेजतको पनि अति बेजत भइसक्यो गाइज है, त्यही पनि 2 दिन भ्लग जोडी हालेको मैले, बेलुका सुते होइन दिउँसो चलाउनु सकिन्न। चल गाइज यसको टेन्सन भएर माइक नचलेर दिमाग खराब भयो है, यहाँनिरको मान्छेहरू कस्तो हेल्पफुल के, यो दोकान हामी कहाँनिर आऊँ भन्दाखेरि क्या जग्गाको नाम क्या था, उधमपुर भन्ने ठाउँमा गाइज होइन, ठ्याक्क SBI ब्याङ्कको अगाडि यहाँनिर यो दाइले हामीलाई यस्तो हेल्प गर्नु भएको छ, त्यही भएर चाहिँ मैले भिडियो हालिदिएको। यही दाइ हो, आपको नाम क्या था वैसे, अजय, बहुत बहुत शुक्रिया आपका। देखो ल गाइजहरू भइहाल्यो, खुसी भइसक्यो, यो त खुसी भयो, खुसी भए बोल, खुसी भए बोल, खुसी भए ल।